हेलो एभ्रीवान, वेलकम टु एनदर ब्लग। इट्स मी सुशीला केसी। हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सो आज देख्न सक्नुहुन्छ म सुन पसलमा छु। यता हेरे सुन, उता हेरे सुन, यता पनि सुन, उता पनि सुन, होइन। सो हजुरहरूले थाहाइसक्नु होला कि म आज सुनको सपिङ गर्न आएको छु, होइन। अब तिज आउन लागिसक्यो। सो महिला दिदी बहिनीहरू बिना सुनको त कसरी तिज मनाउनुहुन्छ? र सो मैले चाहिँ ब्लग घरबाट स्टार्ट नगरेर यहीँ स्टार्ट गरेको छु, माइन्ड नगर ल। मैले नसोधेर भिडियो बनाएको, होइन, त्यस्तो चाहिँ हुँदैन गर्न। बट मैले चिनिरहेको होइन, पसलको चाहिँ हाम्रो गुलरिया बर्दिया धीर सुन चाँदी पसल दिपेन्द्र। ओ माय गॉड, धीर चाहिँ उसको दाईको नाम हो, दिपेन्द्र सुन चाँदी पसल। चाँदी पसल पनि छ, धीरज पनि छ नि। बट म चाहिँ हरेक आफ्नो जुन हुन्छ नि त, यो लगाएको, यो लगाएको, यो मैले यहीँबाट बनाएको, होइन। सो म यहीँबाट तिजको सपिङको लागि म आएको छु। सो सबैजना लास्टसम्म हेर्नु होला मैले के सपिङ गर्छु। सो आज यो सालको तिजमा चाहिँ सोनै सोना, सोनै सोना भाउजूले सपिङ गर्दैछ, होइन। सो हेर्दै जानु मलाई राम्रो। म चाहिँ खासमा होइन, यस्तो खालको यो हुन्छ नि त अहिले चलेको, मैले फोटो चाहिँ लिएर आएको छु, होइन। सो साथीहरू मलाई चाहिँ यी यस्तो यस्तो टाइपमा कि यसमा म आफ्नो डिजाइन हुन्छ है, तर अनि यसमाको घाँटीमा अनि प्लस कानमा सेम त्यस्तो टाइपमा म पाउँछ होला नि त, होइन। त्यतिकैमा धेरै त छैन बारे, त्यो यस्तो हुन्छ नि त, बाहिर एकदम मजाले सुन गरेको, भित्र चाहिँ हल्का अन्त थोरै सुनमा मन पर्दैन मलाई। मलाई कस्तो मन पर्छ भने चाहिँ जस्तो टप भयो, टपमा हल्का यस्तो डिजाइन निस्केको हुन्छ नि त, यो टप भयो नि, हल्का मात्रै झुम्का निस्केको मन पर्छ क्या। अनि हामीसँग यो मङ्गलसूत्रमा यति मात्रै डिजाइन हो, तपाईँलाई हेरौँ यहाँको डिजाइन मनपर्छ कि न, अहिले म चाहिँ अर्डर दिन्छु है साथीहरू। यस्तोमा चाहिँ अहिले धेरै नै चलेको छ नि त, यो राम्रो छ, अलिक भत्ता छ, होइन। त्यो मम्मीको जस्तै हुन्छ, मम्मी सुन्छ, मलाई त यही अलि युनिक लाग्यो। आ यो मन पऱ्यो भाइ, होइन सु, दामी छ नि। पोते रेयरमा छ, पञ्चधातु हो नि, जस्तै कानमा बनाउनु पर्यो भने घाँटीको हेरिदिन्छु, कानको त अलिकति किन यति महँगो लिन्छ है दस? यो भगवान्, पोते अलग, पोते सुन अड्के लाग्यो, युवाला कलर राम्रो छैन, यस्तो रातो भन्दा ठिक छ, त्यो अलिक युवाला होइन, पोते छ है 10,000 समथिङ, अलिकति डिस्काउन्ट हुन्छ होला नि छोरी चेलीलाई फिसमा, अनि अलिक कन्सेसन गरेर अलिक पकाउनु पर्छ, मिलाएर दिन्छ न, कन्सेस भएको त फर्केरै आउँदैन नि त, होइन, मिलाएर दिन्छ नि त। सो मैले चाहिँ गाइस होइन, म लिइहाल्छु बुढै 10,000 त भने, सुन 10,000 आउँछ क्या, 10,000 सुन हो माई गॉड, होइन, यो चाहिँ फिक्स भयो है, हेर्नु म कति फास्ट काम गर्छु, जे पनि चट्ट हेर्ने हो, फट्ट लिइहाल्ने हो, मैले बिहे पनि यस्तै फास्ट गरेको, चट्ट मम्मी फट दियो, जे काम नि फास्ट, कानमा यस्तो यस्तो डिजाइन छ, त्यो टपवालामा छैन, कति बोलाउँछ यार मलाई तिमीले, यार कति बोलाउँछ मलाई, यार कति बोलाउँछौ रे? ए हजुरको पनि नाम हो
नाम हो राम एलर्जी हुन्छ होला नि त कि पञ्च रातो हो जीव पनि एलर्जी हुन्छ पञ्च रातो कि सुन्नु त यसको कसरी छ हेर त प्राइस साथी म तपाईँहरूलाई प्राइससहित नै म भनिदिन्छु है म प्राइस लुकाउँदिनँ किन लुकाउने हो र होइन यस्तो मन पऱ्यो कि मलाई जान हो यो त मोटो भयो साथीहरू हेर्न सक्नुहुन्छ यो यस्तो राम्रो मैले यो अनि यो लिन लगाएको नि त लिन लागेको थिएँ नि त बट यसको डिजाइन यसको कस्तो राम्रो सेट रहेछ कि ढिलाउँछ पढाउँछ गाइस मेरो माने यो के हो फेरि हेर म यो चाहिँ एकदम मन पर्यो म यो सायद लिन्न होला मलाई एकदम मन पर्यो होइन पुरा लाग्यो सोना भइगयो पुरै सोना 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 आमा नि हेर न देखियो हामी महिला हुनुको कति फाइदा छ हामी के लाउन पाउँछौँ हेर्ने थुप्रिने अब केटा मान्छे मामा ल हेर्ने मेरो त्यसको सपिङ यो लिन्छु कि नाइट न गाइस बट लगाउनु मात्रै जान्छ होइन बाबुले लगाउनु लगाएको मैले राम्रो लाग्यो यो र यो त फिक्स भयो गाइस यो चाहिँ फिक्स नै हुन्छ होला सायद लास्टमा अब क्यालकुलेट गरेपछि थाहा हुन्छ होइन यो भयो औँठी हो साथीहरू मैले एकछिन थम्बनेलको लागि फोटो खिचिरहेको थिएँ होइन मैले यति धेरै औँठी लिन लाएको छु नि तर म लिन्न मलाई अलि राम्रो देख फोटो खिचेर हेरेको मलाई मैले यो अलि झर्छ भनेर म यस्तो यस्तो घाँटी गरिरहेको छु होइन सो मैले विचार गरेको थिएँ होइन फोटो खिचेर कि सबै औँलामा सुनको औँठी लाउँदा कस्तो देखिन्छ म राम्रो देखेँ अनि मेरो बुढालाई एउटा त लगाऊँ भनेको नाइ कुनै डिजाइन मन परेन भन्नु भाइ नरिसबै लगाएँ मात्रै यो चाहिँ यता लाउँछु कि यहाँबाट होइन सुन्ला नि जति भ्लग मात्र बनाएको है राखि अब काम सोचेको क्यान्सिल है यो पनि क्यान्सिल अब कुन कुन क्यान्सिल हुन्छ एकैछिन है बिस्तारै तपाईँले किन भन्नु तर्सिसके नै हामी लान्दौँ क्या सुने घरमा यत्रो सुन्छ के लानु पर्यो डर लाग्छ
अस्ति भर्खर किनेको होइन ऊ सिक्री किन्यो, हातमा ब्रासलेट किन्यो, औँठी किन्यो। भाइ बाबु यो राख, अहिले मेरो आँ घाटेको छ नि। सो साथीहरू अब यो फाइनल है, मलाई एकदम मन परेको भयो। पछि यही धेरैवाला नि लगाऊँ कि सिङ्गलवाला नि लगाऊँ? आफै विचार गरौँ। सो यो दुइटा छ होइन, अब यो सेट हुन्छ नि त, म यो पनि लगाएर विचार गर्छु है साथीहरू, ट्राई गर्छु है। यो दामी लाग्यो, यो कस्तो दामी देख्यो त, झिलमिल झिल देखेको। अँ पोते राम्रो क्लियर देखाएको छ क्या। होइन कानमा यो के फरक पर्छ र? के फरक पर्दैन होइन, पोते एकदम राम्रो छ, पोते लाग्नु पुरा। बाबु यो मोती हटाएर यस्तै खालको पोते ल्याउनु मिल्दैन? फाइनल भइदियो, कानमा अनि घाँटीमा मैले चाहिँ फाइनल गरेँ गाइस, म यो लिएर जान्छु होइन आज चाहिँ। सो आजको मेरो सपिङ चाहिँ यति नै भयो। औँठी चाहिँ मन परेन बुढोलाई कुनै पनि नचिना अन्त, त्यो मात्रै चाहिँ कुनै पनि डिजाइनहरू खासै स्पेसल लागेन रे। मलाई चाहिँ यो अलिकति राम्रो लागेको थियो, बट मेरो औँलामा कुनै पनि भएन कि, यो चाहिँ औँलामा भएन, मन परेन दाईलाई, बोलिन्न म यति नै लिन्छु। म त फेरि जे पनि दाईलाई सोध्ने हो कि नाइ, म त चित्त बुझाएन नि त, मलाई त फेरि त्यो मन नै लाग्दैन नि त। सो फाइनल गाइज मेरो यो, अनि कानमा चाहिँ मैले तिजको सपिङ मेरो यति नै हो। मलाई भन मैले तिजमा यस्तो यस्तो झुन्डाउन मनै नलाग्ने मान्छे हो नि त, भर्खर भर्खर अब इन्ट्रेस्ट देखाउँदैछु। यसलाई चाहिँ राम्रोसँग फिट गरिदेऊ होइन, अलिकति खुल्ला भयो जस्तो छ कि बाबु। ल यो भयो तर रियल भन, म खासमा घाँटीमा अनि यो सेट अर्डर गर्न आएको थिएँ कि, अनि काममा यो मन परिहाल्यो। यस्तो घुमेको छ कि यसले कान, मेरो यो कानको लोती सानो छ नि त, अनि अलिक गाह्रो हुँदो रहेछ। सिधा गरिदिन्छु त्यसो भयो। अँ कस्तो गाह्रो भयो। थ्याङ्क यू सो मच गाइज, अहिलेसम्म हेरेर साथ दिनुभयो होइन। अब मैले तपाईँहरूलाई हरेक कुराहरू सेयर गरिरहेको हुन्छ नि त, युट्युब भनेकै त्यही त हो नि, आफ्नो पर्सनल कुराहरूदेखि आफ्नो हरेक डेली एक्टिभिटिजहरू हजुरहरूमा सेयर गर्ने हो, हजुरहरू पनि बुझ्नु कि आज कहाँ के गरिराखेको छु, गरिराखेको छु मैले भनेर होइन। सो रेगुलर मैले भ्लगिङ गर्न नपाए पनि, बट एक दुई दिन बिताएर चाहिँ मैले भिडियो हजुरहरूमा सेयर गरिरहेको छु। आज चाहिँ तिजको सपिङ नै हो यो, र यो चाहिँ रियलमा मैले चाहिँ लिने लाएको बिल बनाउँदैछु होइन। सो साथीहरू हेर्नु त, मैले बिल चाहिँ देखाउन चाहन्छु, मेरो बिल यतिको भएको छ 17,105, यति चाहिँ बिल भएको छ होइन, यहाँ छ होइन। सो हेर्नु, मैले जुन भनेको थिएँ त्यही नै लगेँ है, यही नै यो कानको है। सो यो भइहाल्यो, मैले देखाएँ नि, म रियलमा लिन लाएको। थ्याङ्क यू, लाग्छ मसँग पैसा छैन जस्तो लाग्छ। उसले के सोधेको कि कहाँ आएको मामु भने होइन, मैले सुन किन्न भनेको त, पैसा छ अरे तिमीलाई देखाएर झुन्डा राख्छु र पैसा अलिअलि छ नि, विश्वास लायो अब लाएन होला कताबाट हो हेर, विश्वास लाग्दैन हेर, छोरोले नि पत्ताउन हौ साथीहरू गाह्रो छ, म हेर न हेर भइसक्यो, पत्ता छैन हेर न मैले किने भनेको त त्यसरी। ए तिम्रो बुढीको लागि, भविष्यको बुढीको लागि राखिदिनु त, तिम्रो तिमीले बिहे गर्ने जेल 3,00,000 पुग्छ अनि औकात हुन्न त्यतिखेर, त्यही भएरै यो किनिदिएको, अनि त्यसपछि यो किनिदिएको मेरो लागि होइन कि, हजुरको लागि होइन, तिम्रो भविष्यको। यसको अर्को सेट पनि छ, यति हो के हेर, यतिलाई 17,000 अनि जम्मा रे 17 रुपियाँ ल्याउ त, 17 रुपिज ल्याउ त, 17 रुपियाँ दिने तिम्रो दम छैन, 17,000 तिमीले चाहिँ जम्मा भन्छौ, ठिक छ नि,
ल जाम तिमीलाई पछि किनिमलाई ल बाबु बाई बाई बिल भयो नि बिल यही हो ए बिल नलयो जाम नको हस फेरि फेरि हामीलाई है सुख मचि लाग्यो बाई बाई एभ्री वान.